चाहिँ ल्याउने कांग्रेस यो हालत त पुग्दैन थियो। मैले सुरुमै भने अवसरको सदुपयोग कांग्रेसले गर्न नसकेको हो। समग्र रूपमा हामीले जिम्मेवारी लिनुपर्छ। समग्रको जिम्मेवारीमा म आफू पनि त्यसभित्रै पर्छु। त्यही असन्तुष्टि र चित्त दुखाइरहेछ त। गणेशमानजीलाई सम्झेर आज त्यो बाटोलाई हामीले लिएर हिँड्नु छ। टोपी लाउने हो, समाजवादको कस्तो टोपी लाउने टाढेमा देखिनु पर्छ, चिन्ने। धेरै प्राध्यापकहरूलाई पनि चिन्ता भएको अवस्था अहिले देखेका छौँ हामीले। यो लोकतन्त्रमा समानताको अवसर चाहिँ नि प्राप्त हुन्छ भन्ने विचारसँग वर्तमान चाहिँ नि यो नीतिको चाहिँ नि तालमेल नखाएको त खान नसकेको त होइन। समाजवादको दृष्टिकोणले नेपाली कांग्रेसको अवस्था सन्तोषजनक छैन। अब आफ्नो भोटर आफै चुन्ने, त्यसैबाट नेता भएर आउने, एकपल्ट केन्द्रीय सदस्य भएपछि अर्कोपल्ट महाधिवेशन महासमितिको प्रतिनिधि हुनु नपर्ने, अल आर इक्वल बट सम आर मोर देन इक्वल। नेपाली कांग्रेसले अवलम्बन गरेको यो समाजवाद जुन थियो त्यो इम्प्लिमेन्टेसन हुन नसक्दाखेरि यो परिस्थिति आएका छन्। त्यो समाजवाद भनेको र त्यो नेपाली कांग्रेसको प्रजातान्त्रिक समाजवाद भनेको यो गरिबलाई माथि उठाएर धनी बनाउने हो। तर अहिले नेकपाको जुन समाजवादको परिकल्पना छ, राज्यबाट नियन्त्रित हुनुपर्दछ र गरिब जनतालाई धनी बनाउने होइन कि धनीलाई गरिब बनाउने भन्ने योजना अहिलेको नेकपाको समाजवादको रहेको हामीलाई लाग्दछ। बीपीको समाजवादी चिन्तन र समाजवादी कार्यक्रमसित राजा महेन्द्र डराएर नै हो। जय नेपाल साथीहरू, अब यो अत्यन्त महत्त्वपूर्ण छलफल यो बहस चौतारीमा आज भेला हुन पाएकोमा, उपस्थित हुन पाएकोमा म अत्यन्त गौरवान्वित भएको छु र अत्यन्त साथीहरूलाई म धन्यवाद पनि दिन्छु। अब यो अहिले चाहिँ जसरी गोविन्दजीले समाजवादको नेपाली कांग्रेस र समाजवाद बारे आद्योपान्त संक्षिप्त वर्णन प्रस्तुत गर्नुभयो, आद्योपान्त प्रस्तुत गर्नुभएको छ र धेरै गहन अध्ययन उहाँले गर्नुभएको छ। म उहाँलाई पहिलो त विशेष धन्यवाद पनि दिन चाहन्छु। र आज यो आयोजकहरूले जुन विषय ल्याउनु भयो सबभन्दा पहिले अत्यन्त सामयिक, अत्यन्त सान्दर्भिक र यो बेलामा अब कांग्रेस कता जान्छ भनेर चाहिँ नि सोचिरहेको बेलामा यो बहसलाई अगाडि ल्याएर आजका आयोजकहरूले राष्ट्रको कल्याण गर्नुभएको छ, लोकतन्त्रको कल्याण गर्नुभएको छ र कांग्रेसको उद्धार गर्न खोज्नु भएको छ। म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र म सबभन्दा पहिले अब गणेशमानजीको प्रतिको सम्मान अब सबै साथीहरूले व्यक्त गरिसक्नु भएको छ। उहाँको योगदान अद्वितीय छ नेपालको इतिहासमा र उहाँको चाहिँ जीवन अनुकरणीय छ। उहाँको त्याग र सङ्घर्ष र बलिदान हामी सबैको लागि चाहिँ प्रेरणाको पुञ्ज हो, स्रोत हो। म उहाँप्रति श्रद्धासुमन व्यक्त गर्दै आफ्ना भनाइहरू अगाडि बढाउन चाहन्छु। सबभन्दा मुख्य कुरा आज चाहिँ यो विषय आयो र अहिले तपाईहरुले राख्नुभयो समाजवादको कसीमा नेपाली कांग्रेस। यसबारे हामीले साच्चै चाहिँ नि बहस गर्न जरुरी छ, चिराफारा गर्न जरुरी छ, निर्मम विश्लेषण गर्न जरुरी छ। र अब कहाँ गएर चाहिँ हामी कसरी चुक्यौं, कहाँ हाम्रा चाहिँ पाइलाहरू चिप्लिए र के कारणले हामी आज पछि पर्यौं, यसको गहिरो अध्ययन गर्न जरुरी छ, विश्लेषण गर्न जरुरी छ। र अर्को कुरा म के भन्छु भने वैचारिक बहसको थालनी म भन्छु हामी एउटा गम्भीर रूपले एउटा वैचारिक बहसको थालनी गरौं। आजैबाट यही विषयबाट साथीहरूले सुरु गर्नुभयो। हाम्रो देशका प्रबुद्ध प्राध्यापक साथीहरूबाट सुरु भएको जुन यो बहसको थालनी छ, म यसलाई चाहिँ एउटा प्रस्थान बिन्दुको रूपमा मान्न चाहन्छु, लिन चाहन्छु। र अब हामी साच्चै नै यसमा चाहिँ नि एउटा झाराटार्नी मात्रै, एउटा बुद्धि विलास मात्रै,
एउटा चाहिँ यसो जम्मा भएर चाहिँ यो चाहिँ यो जुन किसिमको एनजिओ आइएनजिओहरूका चाहिँ गोष्ठी र चाहिँ समारोह भेला र छलफल हुन्छन् त्यस्तो मात्रै अब यो नहोस्। यो भन्दैछ पाइला मेट्दैछ कुरा गर्यो सकियो हैन। अब त्यो चाहिने अब चाहिँ यसपालि हुनु हुँदैन। पहिलो कुरा म यो भन्छु। अब यो बहसको थालनी गरेपछि यसले चाहिँ एउटा चाहिँ निष्कर्ष निकाल्नुपर्छ। यसले एउटा चाहिँ प्राप्ति एउटा उपलब्धि एउटा कन्ट्रिब्युसन यसले दिनुपर्छ। र त्यसकारण चाहिँ म चाहन्छु अब चाहिँ नेपालमा वैचारिक गम्भीर रूपले वैचारिक बहसको हामी थालनी गरौँ र लोकतन्त्र र देश मात्र होइन नेपाली कांग्रेस त साँच्चीकै आज हाम्रो पार्टी सङ्कटमा छ र यो सङ्कटको कारण के हो यो पनि अब हामीले चाहिँ यसैमा खोजी गर्नुपर्छ। यही सन्दर्भमा हामी किन यहाँ पुग्यौं यसको पनि चाहिँ नि हामीले छलफल गर्नुपर्ने जरुरी छ। र वास्तवमा बीपीले समाजवादको बारेमा के भन्नुभयो, किशुनजीले के भन्नुभयो, गणेशमाजी सुवर्णजीहरूले सूर्यप्रसादजीहरूले के भन्नुभयो हैन, यी कुराहरू छँदैछन्। यिनको पनि हामी खोजी गरौँ र उहाँहरूले कति कुरा भन्नुभयो र कति इमानदारीतापूर्वक त्यसलाई जीवनमा आफ्नो चाहिँ सत्तामा पुग्दाखेरिमा कति उतार्ने कोसिस पनि गर्नुभयो। त्यसलाई पनि हामी विश्लेषण गरौँ र त्यसपछि अहिलेका यताको सत्तामा हामी पुग्यौं। यताका सत्ताधारी 46 साल पछिका सत्ताधारीहरूले के गर्यौं यो कुराको पनि हामीले निर्मम चाहिँ विश्लेषण मैले चाहिँ जरुरी देखाएको छु। र वास्तवमा म अलिकति प्र्याक्टिकल कुरा गर्न चाहन्छु। सैद्धान्तिक कुरा गर्दाखेरिमा म अलिकति सैद्धान्तिक कुरा भन्दाखेरिमा म के भन्छु भनेदेखि विश्वमा जसरी समाजवादको विकास हुँदै आएको छ, जसरी यो आन्दोलन चाहिँ अगाडि बढ्दै आएको छ, यो आन्दोलन घर घरमा घट घटमा पुग्या पनि छ। यो आन्दोलन पहिले जुन रूपमा चाहिँ यसले चाहिँ राज्य सत्तालाई चाहिँ के रे चाहिँ आन्दोलित गर्थ्यो, अहिले यो नव उदारवादको लहरमा यो अलिकति कता कता चाहिँ अल्मलिएको, त्यसलाई चाहिँ कता कता पृष्ठ ब्याकग्राउन्डतिर पुर्याइएको पनि देखिएको छ। यो एउटा यथार्थ हो, आज विश्व राजनीतिको यथार्थ पनि हो। कसैले समाजवाद साँच्चै लाग्छु भन्दै गर्दाखेरिमा तानाशाहीमा पुगेका छन्। कसैले चाहिँ हैन मैले व्यवहारिक रूपमा जान्छु भन्दाखेरिमा चाहिँ नि अब यो चाहिँ नि खुला बजार अर्थतन्त्रमा पुगेका छन्। र समाजवादकै ठोस हाँगो समातेर देशलाई चाहिँ अब पार लगाउँछु भन्ने कुरामा अब चाहिँ कता कति विश्वास कमजोर भएको पनि दुनियामा देखिएको छ। तर म अहिले के भन्छु भने नेपालको सन्दर्भमा विकल्प अर्को छैन। बीपीले भन्नुभयो तेस्रो मुलुकका के रे राष्ट्रहरू यदि समाजवादको बियोमा बाँधिएनन् भने या त तिनी एउटा चाहिँ कुनै अधिनायकवादतिर, सैनिक अधिनायकवादतिर, या त कुनै धार्मिक कठमुल्लापनतिर, या त कुनै साम्प्रदायिक चाहिँ सत्तातिर पुग्न सक्छन् अथवा फासिजमतिर पनि पुग्न सक्छन्। त्यसकारण चाहिँ यदि लोकतन्त्र बचाउने हो भनेदेखि समाजवादको बियोमा बाँधिनु जरुरी छ भन्ने उहाँको चाहिँ एउटा मुख्य जोड चाहिँ उहाँले त्यो गर्नुभएको मैले उहाँलाई बुझेको हो। र अब अहिले गोविन्दजीले धेरै विस्तृतमा ल्याउनुभयो। म त्यो अब पृष्ठभूमितिर धेरै जान चाहन्न। उहाँले जुन राख्नुभएको छ त्यो अत्यन्त अध्ययनशील साथीले राम्रो कुरा राख्नुभएको छ। तर अब म आजकै सन्दर्भ कांग्रेसको सन्दर्भ यसमा अलिकति तपाईलाई दुईटा कुरा सम्झाउन चाहन्छु। एउटा कुरो 15 सालमा नेपाली कांग्रेस 2/3 बहुमत ल्यायो। 15 सालमा 2/3 बहुमत के को आधारमा ल्यायो, कसको मतले ल्यायो, कसलाई अपिल गर्यो कांग्रेसले, के पोजिसन थियो 15 सालको। र अहिले कम्युनिस्टले 2/3 ल्यायो
र कांग्रेस यो हालतमा पुगेको छ। यो के कारण हो? यो दुईटा कुराको तुलना गर्दाखेरिमा हामी समाजवादको औचित्यबारे स्पष्ट हुन सक्छौं र समाजवादको कसीमा हामी कतिको चाहिँ खारो उत्रौं भन्ने कुरा पनि यसले चाहिँ देखाउँछ। र एउटा कुरो के हो भन्दाखेरिमा त्यतिखेरको पुस्ता बिपीहरू उहाँहरूको बारेमा विचारको कुरा वास्तवमा सुवर्णजीले पनि विचारको कुरामा गणेशमानजी किशनजीहरूले पनि बिपीले दिनुभएको विचारलाई उहाँहरूको चाहिँ व्यक्तिगत विचार के हुँदो तर चाहिँ उहाँहरूले त्यसलाई सहर्ष अंगीकार गरेको पाइन्छ। त्यतिखेरका 4B भनेर आउँछ बिपी, गणेशमानजी, सुवर्णजी, सूर्यबाबु, चारजना नेता। चारैजनाले चाहिँ नि त्यसमा चाहिँ बिपीको विचारलाई नै अनुसरण गरेर पछि लागेको देखिन्छ। त्यसमा तपाईहरुलाई म एउटा सानो उदाहरण दिन्छु कि बिपीले सुनाउनु भएको हामीलाई, हेर मैले यत्रो कांग्रेसको निर्माण गरेँ, अब यो निर्माणको पछाडि कसको सहयोग मैले पाएँ तिमीहरूलाई थाहा छ भन्नुभयो। अब हामी त के भन्न खोज्नुभयो बिपी भनेर अल्मलियो। अनि के बिपी भनेर सुवर्णजी भन्नुभयो उहाँले। ल हेर म प्रधानमन्त्री भएँ, म प्रधानमन्त्री भएको केही दिनमा नै सुवर्ण शमशेर आउनुभयो एक बिहानै। अनि उहाँले भन्नुभयो ए बिपी तपाई अब प्रधानमन्त्री हुनुभएको छ, तपाईको एउटा समाजवादी नेताको तपाईको छवि छ, तपाईको छवि अनुसारको चाहिँ एक्ट त तपाईले गर्नु पर्यो नि भनेर सुवर्णजीले मलाई भन्नुभयो। अनि त्यसपछि चाहिँ के गर्नु पर्यो सुवर्णजी भनेर मैले सोधेँ। ल अब तपाईं वीरता उन्मूलन गर्नुहोस्, मैले कार्यक्रम बनाएर ल्याइदिएको छु। उहाँ अर्थमन्त्री उप प्रधानमन्त्री हुनुहुन्थ्यो, कार्यक्रम बनाएर ल्याइदिएको छु भनेर भन्नुभयो। अनि बिपीले भन्नुभयो हामीसित, हेर जबकि नेपालको सबैभन्दा ठुलो वीरतावान सुवर्णजी आफै हुनुहुन्थ्यो, उहाँ आफैले मेरो वीरता उन्मूलन गरेर हैन तिम्रो समाजवादी छवि उज्जवल पार भनेर भन्न सक्ने त्यस्तो साथी तिमीहरू पाउँछौ, त्यस्ता साथी तिमीहरूले पाउँछौ। सुवर्णजीले मलाई, हामीले भन्दा सुवर्णजी हो भन्दाखेरि हामी त धन पनि भएको मन पनि भएको भनेको थियौँ। धनको कुरा छोड, मन भएको विचार भएको आइडियाले मलाई चाहिँ सुवर्णजीले सपोर्ट गर्नुभएको थियो भनेर बिपीले त्यो दृष्टान्त, उहाँ नेपालको सबभन्दा ठुलो वीरतावाल, उहाँले नै त्यो वीरताको उन्मूलनको कार्यक्रम बनाएर ल्याएर मलाई दिएर तपाईको समाजवादी छवि चाहिँ उज्याउनुहोस् भनेर चाहिँ यसरी मलाई सुझाव दिनुभयो भनेर। उहाँहरुमा त्यो एउटा कोअपरेसनको भावना थियो, उहाँहरुमा त्यो एउटा अन्डरस्ट्यान्डिङ थियो। बिपी सुवर्णजी अथवा चाहिँ नि मैले चाहिँ सूर्यबाबुको पनि देखेँ, कृष्णबहादुर देवकोटाले त्यतिखेरको नेपाली कांग्रेसको समाजवादको के अरे घोषणा हुँदाखेरिमा सूर्यबाबुले लामो चाहिँ एउटा व्याख्या प्रस्तुत गर्नुभएको छ। त्यहाँ पनि उहाँले पुरा समाजवादको पक्षमा, अब सूर्यबाबुको व्यक्तिगत विचार के थियो तर उहाँ एकदम अनेस्ट उहाँले चाहिँ त्यहाँ प्रस्तुत गर्नुभएको छ। त्यस्तै गरेर चाहिँ अब गणेशमानजी बिपीले चाहिँ लके यो बाटो जाउँ भन्दाखेरिमा त्यसको प्रभाव उहाँमा एकदम थियो। पछि आएर चाहिँ हेर दलितलाई, हेर जनजातिलाई, हेर अल्पसंख्यक, यहाँ पछि पनि उहाँले भनिरहनुभयो समावेशी बनाउ व्यवस्था भनेर चाहिँ नि गणेशमानजी भनिराख्नुहुन्थ्यो। भनेपछि त्यो जेनेरेसनले हेर्नुहोस् एउटा रिस्क मोल्यो, जोखिम उहाँहरूले उठाउनु भएको। त्यतिखेर सामन्तवादसित लड्ने कुरा कम जोखिमपूर्ण थिएन, ठुलो जोखिम उहाँहरूले उठाउनु भयो हैन। कम त्यागको कुरा थिएन, ठुलो त्यागको कुरा चाहिँ उहाँहरूले उठाउनु भयो। र उहाँले त्यही बेलामा उहाँले वीरता उन्मूलन गरिदिनु भयो, जंगलको राष्ट्रियकरण गरिदिनु भयो, जमिनदारी अन्त गरिदिनु भयो, अथवा चाहिँ यहाँको चाहिँ राजा रजौटा उन्मूलन गरिदिनु भयो। त्यसपछि गएर चाहिँ यहाँ चाहिँ त्यो चाहिँ जिरायत र चाहिँ के जमिनदारी मुख्यौली जिम्वाली सारा अन्त गर्ने चाहिँ एउटा सामन्तवादको अवशेषहरूलाई एक एक गरेर चाहिँ प्रहार गर्ने काम एउटा हिम्मत उहाँहरूले एउटा त्यो देखाउनु भयो। र उहाँहरूले वास्तवमा ठुलो जोखिम बोल्नु भएको मलाई थाहा छ। म त्यो बेलामा सानसानै विद्यार्थी भर्खर काठमाडौँ आएको, ठमेलबाट म चाहिँ लैनचौर धोबीको घरमा डेढा सर्दै थिएँ।
त्यहाँ लैनचौरको चाहिँ यो शान्ति विद्या गृहबाट उता पूर्वतिर मञ्च फर्काएर चाहिँ बिपीले अर्को मान्छे एउटा भाषण गरिरहेको मैले देखेको त्यो बेला। र मैले त्यही बेला सुनेको, मैले दरबार यति ठुला दरबारतिर यी महल यिनका दिन अब गए, अब पुरपुरामा जे लेखिन्छ, जे लेखे पुरपुरामा जे लेखिए पनि अब जग्गा हुन्छ जोत्नेको भनेर बिपीले त्यहाँ भनिरहेको मैले चाहिँ नि त्यो सायद 17 साल पुष 1 गते आउनुभन्दा अगाडिको यो चाहिँ नि मङ्सिरको चाहिँ नि 27, 25, 26, 27 गते कता हो ठिक्क अगाडि त्यत्रो एउटा सामन्तवादको विरुद्ध उहाँले जेहाद छेड्नु भएको थियो जसको मूल्य उहाँहरूले चुकाउनु भयो र अनि उहाँलाई 8 वर्ष लगाएर जेलमा झाकियो प्रधानमन्त्रीको कुर्सीबाट। हाम्रो नेताहरू त्यतिखेर मन्त्रीको सरकारको राज्यको सारा कुर्सीबाट चाहिँ सत्ताबाट घोक्र्याउँदै लगेर चाहिँ उहाँहरूलाई कालकोठरीमा 8 वर्षसम्म जेलमा हालियो। भन्दाखेरिमा त्यो मूल्य चुकाउन उहाँहरू तयार हुनुभयो। र किन तयार हुनुभयो भन्दाखेरिमा आफूले राजनीति केको लागि गरेको, आफूले राजनीति आफ्नो लागि गरेको होइन, यो चाहिँ गरिब जनताको लागि, दिनहीन जनताको लागि, तिनको अवस्थालाई उठाउनको लागि, त्यो यो देशका जो गरिब छन्, किसान छन्, भूमिहीन छन्, यी चाहिँ सारा मजदुर छन्, यी ज्यादा श्रमजीवी छन्, यिनै जनताको जो दलित छन्, जो चाहिँ उत्पीडित छन्, दुर्गम क्षेत्रमा बस्ने, टाढा टाढा गाउँमा चाहिँ थिचिएर बसेका छन्, तिनैको भाषा बोल्ने, तिनैको आवाज, तिनैको नारा, त्यही एजेन्डा, त्यही समाजवादको एजेन्डा बोकेर नेपाली कांग्रेस, सारा दलितहरू कांग्रेसलाई भोट दिएका, जनजातिहरू कांग्रेसलाई भोट दिएका, मधेसीहरू कांग्रेसलाई भोट दिएका, सबै चाहिँ मुसलमान थारू सबै कांग्रेसको भोटर थिए त्यो बेलामा हैन। तर अहिले ती सबै भोटर चाहिँ कम्युनिस्टका कसरी भए? हामीले आत्मनिरीक्षण गर्ने कि नगर्ने? कांग्रेसले आफूलाई आत्मसमीक्षा गर्ने कि नगर्ने? अहिले हाम्रो पार्टी अहिले त्यो बेलामा त्यत्रो आँट गरेर बिपीहरूले गर्ने, अहिले भिर्ता के अरे यो जग्गाको हदबन्दी अब एकपल्ट चाहिँ हाम्रो सरकार हुँदा आयो, मैले चाहिँ एउटा रिपोर्ट पेश गर्नु पर्यो, यो जग्गाको हदबन्दी 8 बिघामा सीमित गरौँ भनेर भन्दाखेरिमा जग्गाको हदबन्दी 8 बिघामा सीमित गरौँ भन्दाखेरिमा म केन्द्रीय कार्य समितिमा एक्लै भएँ। प्रदीप गिरी एकजनाले ल भइगयो रामचन्द्रजीलाई किन एक्लो पार्ने, ल म साथी भइदिएँ, म पनि नोट अफ डिसेन्ट तपाईँसँग लेख्छु भनेर प्रदीप गिरीले एकजनाले लेख्नुभयो। कहाँबाट कहाँ पुग्यौँ हामी? बिपीको पार्टी कहाँ पुग्यो हैन? त्यसकारण चाहिँ बिपीका हामी अनुयायी हौँ भन्नेहरूले हामीले गर्यौँ के? हामीले आज चाहिँ कुन नयाँ कुरा गर्यौँ ल भनौँ त? जत्रो उहाँले चाहिँ वीरता उन्मूलन, जङ्गलको राष्ट्रियकरण, राजा रजौटा उन्मूलन, जमिनदारी उन्मूलन, जिरायत उन्मूलन, सारा चाहिँ एकदम जति सामन्तवादका अवशेष छन् ती सबै भूमि सुधारको चाहिँ ऊ हदबन्दी यो कुरा। तर हामी आएपछि के गर्यौँ यो? अनि हामीले चाहिँ के भाषा बोल्यौँ, कसको भाषा बोल्यौँ हामीले? अनि हाम्रो भाषाले ती जनतालाई छोयो कि छोएन? हाम्रो अपिल ती जनतामा पुग्यो कि पुगेन? हैन? हाम्रो अपिल, हाम्रा 15 सालका एजेन्डालाई हामीले 15 सालमा जुन कुरा, जुन एजेन्डा लिएर राजनीति के अरे 2/3 बहुमत ल्याएका थियौँ, तिनै एजेन्डालाई बोकेर कम्युनिस्टले हामीमाथि प्रहार गरे। कम्युनिस्टले हामीमाथि प्रहार गरे तिनै एजेन्डा बोकेर। र अनि हामी चाहिँ यो हालतमा पुग्यौँ। वास्तवमा अहिले आएर हाम्रो पार्टीको चाहिँ कामै चाहिँ अब के हो? हाम्रो त सत्ताको उपयोग कसरी गरियो, सत्तालाई हामीले कुन रूपमा प्रयोग गर्यौँ, हामीले आफूलाई समीक्षा गर्ने कि नगर्ने? मलाई चाहिँ मेरो आफ्नो कुरा चाहिँ छ अनुभव। हेर्नुहोस्, मेरो चाहिँ भनेको नि समाजवादको कुरा गर्ने बित्तिकै के आउँछ भने राज्यको भूमिका हैन, सरकारको भूमिका, सरकारको भूमिका के हैन भन्दाखेरिमा मैले पटक पटक मेरो पार्टीमा, मेरो क्याबिनेटमा मैले भन्दै आएँ कि चाहिँ हैन, राज्यले किसानलाई त्यसै छोड्दिन हुन्न हैन, राज्यले गरिबलाई त्यसै छोड्दिन हुन्न, राज्यले गाउँका कुना कुनामा बसेका जनतालाई चाहिँ सबभन्दा पहिले त्यहाँ
हाम्रो दृष्टि पुर्याउनु पर्यो। हामीले ग्रामीण स्वावलम्बनको कार्यक्रम लाउनु पर्यो। अब हामीले निमुखालाई न्याय र विपन्नलाई आएको कार्यक्रम चाहिँ अगाडि बढाउनु पर्यो। यो कृषिमा सबभन्दा बढी अहिलेको नेपालमा अझै पनि कृषिमा धेरै जनता आधारित छन्। यसमा विशेष ध्यान दिनु पर्यो। र यो कृषि सामग्री संस्थान हैन, कृषिको चाहिँ कृषि प्रसार जस्ता कुरालाई चाहिँ राज्यले आफ्नो जिम्मेवारीमा लिनु पर्यो भनेर शैलजाजीले म भ्रष्टाचारमा डुबेको भनेर उहाँले फालिदिनु भयो र चाहिँ उहाँले राजीनामा दिनुभयो मन्त्रीबाट। गिरिजा मलाई जिम्मा लगाइदिनु भयो। मैले 1 वर्षमा उहाँहरूको पालामा चाहिँ नि 120 करोड रुपियाँ चाहिँ नि कृषि अनुदान सरकारले दिएको। मेरो पालामा डबल कृषि के अरे मलको चाहिँ नि खपत भएको छ, हिसाब गरेर हेरौँ त्यहाँ। अब तर चाहिँ नि पैसा कति खर्च राज्यले कति गर्नु पर्यो भने 30 करोडले पुग्यो। 90 करोड त एकैचोटि एकै वर्षमा चाहिँ नि त्यसबाट फाइदा हुँदो रहेछ नि त। व्यवस्थापन सुधार, मुख्य कुरा राज्यले जिम्मेवारी लिनुपर्छ र व्यवस्थापन सुधार हुनुपर्छ। त्यहाँ एउटा चाहिँ कठोर अनुगमन हुनुपर्छ र त्यसरी चाहिँ समाजवादको बाटोमा अगाडि बढ्न सकिन्छ। र कृषि प्रसारलाई नफालम भन्दा भन्दा कृषि प्रसार। अब अहिले कृषिलाई के यता चाहिँ नि कृषि शिक्षा, कृषि अनुसन्धान र कृषि प्रसार, यो तीनटै कुराको कत्रो सम्बन्ध छ। र चाहिँ यहाँ कृषि कलेजमा बाटो ज्ञान हासिल गर्छन्, अध्ययन गर्छन् र कृषिको अनुसन्धान हुन्छ हैन। र अनि कृषि प्रसार यो चाहिँ विभागले गर्छ। यो तीनटाको कोअर्डिनेसन यो चाहिँ भएर अनि त्यहाँ जानियो भने किसानले सेवा टेवा पाउँथे। तर कृषि प्रसारलाई काटियो। हेर्नुहोस् अब छोडिदियो। उहाँ चाहिँ अनुसन्धानले कृषि अनुसन्धान प्रति उसले चाहिँ नि अनुसन्धान गर्छ, तर किसान कहाँ पुर्याउने कसले? यो कृषि प्रसारले पुर्याउनु पर्थ्यो। कृषि विभागले त्यो कामबाट कृषि प्रसार हटाइयो। हटाएपछि कहाँ कसले लाने अनुसन्धान चाहिँ त्यहाँ कृषिले खुमल टारेर भएको अनुसन्धान किसानको खेतमा कसले पुर्याउने हैन। त्यसकारण चाहिँ यस्तोसम्म सोच हाम्रो चाहिँ नि अर्थवेद अर्थनीतिका साथीहरूले पुर्याउन नसकेको चाहिँ नि मलाई अनुभव छ। हेर्नुहोस् त्यसकारण हामीले आफ्नो आत्मनिरीक्षण आज रुथलेसली गर्न जरुरी छ। कहाँ हामी मिस्टेक गर्यौं हैन। हो हाम्रो सरकार आएपछि कतिपय कुराहरू राम्रा काम भएका छन्। अब पञ्चायत पालमा अर्थतन्त्रलाई एउटा बन्द कोठरीमा राज्यले चाहिँ उ गरेर त्यो चाहिँ दरबारले चाहिँ आफ्नो चाहिँ फाइदामा चलाएको थियो। तर यता आएपछि चाहिँ अलिकति खुला व्यापार इत्यादि चाहिँ कुराहरू भयो। चाहे चाहिँ आरएनएसी को एयरलाइन्सहरू चाहिँ आज जुम्ला हुम्लामा चाहिँ एयरलाइन्सहरू जाने कुरा होस्, चाहे त्यो चाहिँ राम्रा युनिभर्सिटीहरू, राम्रो स्वास्थ्य सेवाहरू इत्यादि कुराहरू पनि आए र राम्रा व्यवसाय उद्योगहरू निर्माण पनि भए हैन। र त्यो एउटा उदार व्यवस्थाले बजार व्यवस्थाले राम्रा काम गरेन भनेर म भन्दिनँ। कतिपय कुरा राम्रो गर्दा गर्दै पनि यो राष्ट्रको विकासको अभियान सँगसँगै त्यो झुपडीमा बस्नेको विकास पनि सँगै हुनुपर्छ भन्ने कुरा त्यहाँनेर बिर्सियो। त्यहाँनेर चाहिँ हाम्रो ल्याप्सेज भएको छ। त्यो झुप्रोको यो राष्ट्रको समृद्धि इकोनोमिक चाहिँ ग्रोथ भन्छ नि, यो ग्रोथ हुँदाखेरिमा त्यसको पनि आर्थिक स्थिति कति बढ्यो हैन, त्यसको पनि यो चाहिँ राज्यको विकासको उन्नतिको लाभ उनले कति प्राप्त गर्यो लाभांश, त्यो कुराको चाहिँ नि सन्तुलन सबैभन्दा बढी जरुरी छ। प्रजातान्त्रिक समाजवाद त्यहीँनिर छ। प्रजातान्त्रिक समाजवादले सबै राज्यकरण गरौँ, सबै चाहिँ नि उद्योग धन्दा सरकारले चलाऊ हैन, सबै व्यापार सरकारले गरौँ, प्रजातान्त्रिक समाजवादले भन्दैन। प्रजातान्त्रिक समाजवादले कति ठाउँमा राज्यले जिम्मेवारी लिनुपर्ने हो, निमुखा असहाय जनताको चाहिँ हेरचाह गर्नलाई मार्केटमा कति ठाउँमा आज एकाएक महँगी बढाउँछन्, त्यो मार्केटमा हस्तक्षेप गर्ने सामर्थ्य राज्यसँग कसरी राख्ने हो, बजारमा
बजारमा राज्यले बेला बेलामा हस्तक्षेप गरेन भने यो चाहिँ नि एकाधिकार पुँजीवादी चाहिँ नि यो चाहिँ नि यो खुला बजारले चाहिँ नि सारा उपभोक्ता शोषित हुन्छन्, सारा जनतालाई शोषण लुटेर एक थरी मान्छेले मोज मजा अरबौं पत्ती खरबौं पत्ती बन्दै जाने, या आम जनताले चाहिँ दुःख शास्ति सधैँ भोग्दै जाने भन्दाखेरिमा राष्ट्र यति सम्पन्न भयो, इन्कम के अरे प्रति व्यक्ति आय यति डलर भयो नेपालमा भन्दाखेरिमा त्यति डलर त्यो गाउँमा बसेको चाहिने किसानले, त्यो गाउँमा बसेको दलितले त्यसको अंश उसले कति पाएको छ त्यो हिसाब चाहिँ यहाँ हुन पर्छ सबभन्दा। त्यसकारण चाहिँ नि एउटा समाजवादको बारेमा एउटा सबैभन्दा मलाई लागेको कुरा के हो भने म त भन्ने गर्छु निमुखालाई न्याय विपन्नलाई आय। म मेरो आफ्ना शब्दमा मैले भन्छु निमुखालाई न्याय विपन्नलाई आय मूल समाजवादको मन्त्र हो हैन। त्यसको लागि हामीले गर्नुपर्ने कुरा के हो, नीति के लिनुपर्छ भने हामीले गाउँमुखी अर्थनीति हैन जनमुखी राजनीति हामीले लिनुपर्छ र अनि त्यसपछि चाहिने हामीले श्रमको सम्मान गर्ने संस्कृतिको विकास गर्नुपर्छ र हामीले हाम्रो गाउँमा बसौँको परिस्थिति बनाउनु पर्छ। किनभने आज सहरमा चाहिँ जुन सबै सुविधा जति त सहरमा हुने, राम्रो पढाइ पनि यही, राम्रो स्वास्थ्य सेवा पनि यही, सबैको रोजगारी पनि यही भएपछि त देशभरिका मान्छे यहाँ आउने भयो नि त। देशभरिका मान्छे यहाँ बसी खाइसक्नुहुन्छ सहरमा, सहरमा बस्न जीवन असम्भव हुने, उता गाउँ रित्तिँदै जाने। यो असन्तुलित कुनै विकास पनि विकास हो, यो असन्तुलित विकास चाहिँ विकास होइन। त्यसकारण विकास सन्तुलित हुनुपर्छ भन्ने समाजवादको अर्को नारा पनि हो। विकास राष्ट्रिय रूपमा सन्तुलित विकास चाहिन्छ भन्ने पनि यो लोकतान्त्रिक समाजवादको नारा हो। र त्यसो भएको हुनाले गाउँमै चाहिँ क्वालिटीको एजुकेसन पुर्याउँ, गाउँमै स्वास्थ्य सेवा, राम्रो स्वास्थ्य सेवा उतैतिर पठाउँ, प्रदेशमा जिल्लामा होइन, सेन्टरमा यहाँ राजधानी सबै आउन नपरोस् अथवा सहर मात्रै सबै धाउन नपरोस् भनेर मानिसहरूले गाउँमै सेवा पाउन्, क्वालिटीको एजुकेसन, क्वालिटीको स्वास्थ्य सेवा, रोजगारीको अवसर गाउँमै पाउन् भन्ने एउटा चाहिँ यो समाजवाद। त्यसकारण चाहिँ सबैले बाँचौँ, सबै बाँचौँ। पहिलो सबै बाँच्ने भनेको मतलब बिपीले जो भन्नुभयो नि, एउटा गाई, एउटा घर, एउटा चाहिँ भनेको के हो भनेदेखि आधारभूत आवश्यकता सबैको पुरा होस्, सबै मान्छेको, सबै परिवारको न्यूनतम आधारभूत आवश्यकता सबैको पुरा होस्, सबैले खाना लाउन पाउन्। त्यसपछि प्रतिस्पर्धा गरौँ, सबै बाँचौँ अनि प्रतिस्पर्धा गरौँ, मलाई लाग्छ समाजवाद। अनि राज्यले चाहिँ के भनेदेखि सबैतिर हात हाल्ने पनि होइन, राज्य जिम्मेवारीबाट भाग्ने पनि होइन। समाजवाद आजको प्रजातान्त्रिक समाजवादको मूल कुरा राज्य जिम्मेवारीबाट भाग्न पनि पाउँदैन। त्यहाँ निमुखालाई न्याय र विपन्नलाई आय दिलाउने कुरामा उसले सम्पूर्ण जिम्मेवारी लिनै पर्छ। तर के भने उसले सबै धन्दा व्यापार उद्योग धन्दामा सबै ठाउँमा हस्तक्षेप गर्नु पनि हुँदैन। यसरी एउटा बिचको बाटो यो चाहिँ यो प्रजातान्त्रिक समाजवादको मुख्य चाहिँ ध्येय चाहिँ र चाहिँ यसको चिन्तन चाहिँ यो कुरा हो। र त्यसो भएको हुनाले अब हामीले वास्तवमा चाहिँ यो पार्टी जुन किसिमले सङ्कटमा पर्यो होइन, यो चाहिँ 15 साल र अहिलेलाई तुलना गरेपछि सर्लङ्ग हुन्छ होइन। त्यसका 15 सालका हाम्रै एजेन्डाहरूलाई, हाम्रै सोसल एजेन्डाहरूलाई, सामाजिक एजेन्डा, आर्थिक सामाजिक रूपान्तरणका हाम्रै पार्टीले सुरुदेखि भन्दै आएका एजेन्डाहरूलाई होइन हामीले छोड्यौँ, जसले गर्दाखेरिमा आज तिनै एजेन्डा पक्रेर कम्युनिस्टले हामीमाथि प्रहार गरे र उनले 2/3 बहुमत ल्याए। अब म भन्छु अब बहसको कुरा कहाँ जान पर्यो भन्दाखेरिमा हाम्रो एजेन्डा हाम्रै हातमा कसरी ल्याउने, हामी त आम विपन्न जनताको प्रतिनिधि हो भन्ने कुरा कसरी आफूलाई साबित गर्ने। यो देशको मेजोरिटी कहाँ छ? मेजोरिटी केही ठुला सम्भ्रान्त एउटा मध्यम वर्ग एलिट क्लासको मात्रै यहाँ मेजोरिटी छ।
यो सोसाइटीमा मेजोरिटी किसानको, यो मजदुरको, तल्लो त मेहनत कस जनताको, दलितको, जनजातिको, यो आम गरिब तबकाको हैन, विपन्न वर्गको यो त बहुमत त त्यहाँ छ। त्यो बहुमतलाई सम्बोधन गर्ने हाम्रा एजेन्डा, हाम्रा चाहिँ नीति र कार्यक्रम हामी कसरी लागू गर्ने हो। अब त्यो कुरामा हामीले बहस गर्नु पर्यो र हामीले डेमोक्रेसीलाई सपोर्ट गर्ने अर्थनीति, लोकतन्त्र बलियो बनाउने समाजवादले लोकतन्त्रलाई टेवा दिने हो। समाजवादले केवल चाहिँ अधिनायकवादतिर देशलाई लाने होइन, समाजवादले लोकतन्त्रलाई पूर्णता दिने हो। लोकतन्त्रको चाहिँ जुन फ्रिडम, जस्टिस, सोलिडारिटी जुन चाहिँ फ्रेन्च रिभोल्युसन गर्दाखेरिमा स्वतन्त्रता, समानता, भ्रातृत्व भनेर चाहिँ जो भने, पहिलो प्रजातन्त्रको क्रान्ति हुँदाखेरिमा, फ्रेन्च रिभोल्युसन हुँदाखेरिमा हैन, अमेरिकी चाहिँ जनताले वार अफ इन्डिपेन्डेन्स लड्दाखेरिमा जर्ज वाशिङटनहरूले चाहिँ उनीहरूले भने कि चाहिँ मान्छे जन्मदैदेखि समान र स्वतन्त्र हुन्छ, स्वतन्त्र र समान हुन्छ मान्छे जन्मदैदेखि भनेर यसरी चाहिँ नि अब चाहिँ यो चाहिँ जुन छ यो चाहिँ यो विचारलाई अझ हामीले हाम्रो जीवनमा उतार्नु पर्यो। हामीले समाजवादी आचरण र व्यवहार र त्यो निष्ठा हामीले देखाउनु पर्यो। हाम्रो राजनीतिको प्रयोजन के हो? हाम्रो राजनीतिको प्रयोजन सेवा हो। हाम्रो राजनीतिको प्रयोजन आफूलाई सुख सयल र आफूलाई आर्जन बन्दोबस्त यो गरेर अनि त्यहाँबाट पार्टीको झन्डालाई यो चाहिँ नि पार्टीको चाहिँ नि लोगोलाई चाहिँ नि व्यापारको लागि प्रयोग गर्ने होइन हैन। त्यसो भएको हुनाले हामीले चाहिँ यतापट्टि हाम्रो समाजलाई अब ढाल्ने कोसिसमा ठुलो प्रयास गर्न जरुरी छ। ठुलो अब हामीले समाजवादको मर्म के हो? गरिबको चाहिँ उत्थान कहाँबाट हुन्छ, सबैको एकैचोटि विकास कसरी हुन्छ, सबै कुना काप्चामा विकास कसरी पुग्छ, सबैको आर्थिक स्थितिलाई कसरी सुधार्ने, कुन नीति लिएर जाँदाखेरिमा आज राष्ट्र सिंह एकैसाथ उठ्छ भन्ने कुरा हामीले चाहिँ नि त्यो अनुसारको नीति लिएर गयौँ भने जनतामा हामीले त्यस्ता कुरा अलिकति सरल भाषामा जनताले बुझ्ने भाषामा नहिचकिचाइकन नडराइकन, कोही चाहिँ अलिकति धनी मान्छे रिसाउँछ कि कोही चन्दादाता रिसाउँछ कि कोही ठुला चाहिँ पुँजीपतिहरू चाहिँ चिडिन्छन् कि यो मुलैजा राख्यो भने हामी सिद्धिन्छौँ। त्यसकारण चाहिँ त्यो मुलैजा राख्ने कुरा होइन र भन्नुपर्छ बाबु हामीले गरिबको कुरा गर्दा, गरिबको उत्थानको कुरा गर्दा त्यहाँनिर तिम्रो पनि सुरक्षा निहित छ है। गरिबको उत्थान नभइकन तिम्रो पनि सुरक्षित हुँदैनौ, तिमी पनि तिम्रो सम्पन्नता पनि सुरक्षित हुँदैन भनेर तिनलाई पनि हामीले भन्न सक्नुपर्छ। हामीले गाउँको कुरा गर्दा यो सहरको पनि भविष्य छ है। गाउँमा चाहिँ आम्दानी बढ्यो भने हैन सहरको व्यापार बढ्छ, तिमीलाई पनि फाइदा हुन्छ है। त्यो पनि हामीले मिलाउन त सक्नुपर्छ। त्यो त दुवै थरीलाई हामीले चाहिँ बुझाएर हामीले चाहिँ हाम्रो विकास अभियानको रथ, हाम्रो पार्टीको चाहिँ संगठनको रथ हामीले त्यसरी चाहिँ एउटा चाहिँ सबै जनताको समर्थनमा यसलाई अगाडि बढाउने काम गर्नुपर्छ। म अहिले चाहिँ जुन विचारहरू यहाँ आएका छन् यो यसमा अब चाहिँ यो बहसको सुरुवात हो। यो इट इज नट द एन्ड, इट इज जस्ट ए बिगिनिङ। यो सुरुवात हो यो बहसको। म भन्छु कम्युनिस्टसँग अब हामी बहसमा खरोहरू उत्रनु पर्छ। कम्युनिस्टसँग नै उसलाई चाहिँ वैचारिक बहसमा नै उतार्न सक्नुपर्छ। हामीले भन्नुपर्छ कि हाम्रो चाहिँ समाजवाद भनेको यो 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 हो, हामी यसरी समाजवाद लागू गर्छौँ, हामी यसरी जनताको भलो गर्छौँ, हाम्रो लोकतन्त्र समाजवाद राष्ट्रियता हाम्रो यो हो, यो अनुसार हाम्रो सिद्धान्तको यो चाहिँ प्रश्न छ। हाम्रो सिद्धान्तमा हामी दुविधामा छैनौँ, तर तिम्रो सिद्धान्त के हो भन, तिम्रो सिद्धान्त र हाम्रो सिद्धान्तमा बहस गरौँ। कम्युनिस्टलाई भन्न सक्नु पर्यो तिम्रो सिद्धान्त र हाम्रो सिद्धान्त कुन श्रेष्ठ छ। तिमीले जनतालाई ढाँटेका छौ कि हामीले जनतालाई ढाँटेका छौँ? ल तिमी र हामी चाहिँ अब चाहिँ छलफल गरौँ, बहस गरौँ, ल आऊ भनेर कम्युनिस्टलाई पनि हामीले बहसमा उतार्न सक्नुपर्छ र त्यही उनलाई चाहिँ एक्सपोज गर्न सक्नुपर्छ। र अनि मात्रै हामीले जनतामा गएर होइन बा यी त काङ्ग्रेस पनि त हाम्रै गरिबकै हित गर्ने रहेछन्, काङ्ग्रेस पनि त हामी दलितकै चाहिँ इष्टमित्र रहेछन्, काङ्ग्रेस पनि त हामी जनजाति, हामी चाहिँ थारू मुसलमान, हामी सबै पिछडिएका वर्गको, हामी मधेसी,
हाम्रो लागि पो बोल्ने रहेछ, राजनीति त काङ्ग्रेसले गरे त हाम्रै लागि रहेछ नि त भन्ने कुरा हामीले चाहिँ सिद्ध गर्न सक्ने गरेर हाम्रो समाजवादको व्याख्या हुनुपर्छ, हाम्रो समाजवादको हामीले विश्लेषण गर्नुपर्छ र हामीले यो बहसलाई अगाडि बढाएर हामीले कम्युनिस्टलाई यदि हामीले सिद्धान्तको राजनीतिमा बहसमा उतार्न सक्यौँ भने हामीले उनलाई परास्त गर्न सक्छौँ। होइन भनेदेखि अरू कुरा त चाहिँ सबै उनीहरूसँग जम्मै थोक छ, साम दाम दण्डभेद सबै। अब राज्य सत्ता पनि उनैको भयो, सङ्गठन पनि उनैको भयो, मेहनती पनि उनीहरू नै छन्। अब चाहिँ गाउँ गाउँमा घुसेर हरेक व्यक्तिलाई कन्भिन्स गर्नेमा उनीहरू नै व्यापक रूपमा लागिरहेका छन्। हामीमा यो आलस्य छ। त्यसो भएको हुनाले हामी सबभन्दा पहिले आफू कर्मशील हुनु पर्यो र हाम्रो चिन्तन र कर्म, हाम्रो चिन्तन प्रष्ट हुनु पर्यो र कर्म हाम्रो चाहिँ एकदम चाहिँ के अरे चाहिँ लगनशील हुनु पर्यो। त्यसो भएको हुनाले यसरी काम गऱ्यौँ भनेदेखि समाजवादको कसौटीमा नेपाली काङ्ग्रेस खरो उत्रन सक्छ। नत्र भने यति हामीले समीक्षा गर्न सकेनौँ, कहाँ मिस्टेक भयो भन्ने कुरा हामीले आत्मसमीक्षा गर्न सकेनौँ भनेदेखि र हामी चाहिँ जे भएको छ सब ठिक भएको छ भनेर भन्दै हिँड्यौँ भनेदेखि र झुटमुटका तर्कहरू जबरजस्ती ल्याएर यो गऱ्यौँ त्यो गऱ्यौँ भनेर मान्छेलाई चाहिँ त्यसै चाहिँ बलैपूर्वक गर्न खोज्यो भने मान्दैन मान्छेको आत्माले मान्दैन नि। गरिबको आत्मा छुनु पर्यो। हृदयहीन भएर हाम्रो अर्थशास्त्रीहरूले अब हृदयहीन भएर व्यवहार गर्नु भएन, सहानुभूतिशील भएर चाहिँ नि हामीले नीति निर्माण गर्नुपर्छ। त्यो बाटो हामीले सहानुभूतिशील बहुसङ्ख्यक आम जनताको प्रति सहानुभूतिशील र म त भन्छु समाजवाद भनेको एउटा मान्छेलाई समग्र मान्छेको रूपमा हेर्ने समग्र दृष्टिकोण हो, मानिसको रूपमा हेर्ने होइन, त्यो सहानुभूतिशील दृष्टिकोण हो समाजवाद भनेको। त्यसो भएर यसको मर्म बुझेर हामीले चाहिँ नि यो चाहिँ फ्रिडम, जस्टिस, सोलिडारिटीको वास्तविक अर्थलाई चाहिँ नि व्यवहारमा उतार्ने प्रतिज्ञा गर्दै अगाडि बढौँ। काङ्ग्रेस समाजवादको कसौटीमा खरो उत्रन सक्छ अनि आउँदो चुनाव पनि जित्न सक्छ। आउँदो चुनाव जित्न यही आधार हो, अरू आधार छैन। ल तपाईँहरू बुद्धिजीवीहरू हुनुहुन्छ यहाँ, सबै प्राध्यापक, पोलिटिकल साइन्सका भागड नेताहरू, अर्थशास्त्रका नेताहरू, सबै प्रशासन यन्त्र बुझेकादेखि लिएर सम्पूर्ण चाहिँ अनुभवी बुद्धिजीवीहरू उपस्थित हुनुभएको छ। म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु कि अब एउटा बहस राष्ट्रलाई उचित बाटो कुन हो, जनतालाई चाहिँ कसरी सबै समेटेर हामी अगाडि बढ्न सक्छौँ, कुन सिद्धान्त र विचार र चाहिँ कुन चाहिँ दृष्टिकोण लिएर हामी अगाडि जाने हो, त्यसमा हामी प्रष्ट भयौँ। अब लप्पन छप्पनमा नबसौँ। अब राजनीति पनि अब चाहिँ यस्ता उस्ता लेनदेन जोड घटाउबाट राजनीति चलाएर चल्दैन। यो त टिक्न सकिँदैन समाजमा। हामी टिक्ने बाटो हामीले चाहिँ खोजौँ। यति भनेर म तपाईँहरू सबैलाई अनुरोध गर्छु। बहसको थालनी भयो, यसलाई अगाडि बढाउँ। जय नेपाल। धेरै प्रश्नहरू चाहिँ यहाँ उठेका छन्, धेरै सुझावहरू यहाँ आएका छन्, धेरै महत्त्वपूर्ण कुराहरू मैले पाएको छु। सबभन्दा पहिले त म तलबाट सुरु गर्छु। अब त केशवजी तपाईँको कुरालाई एकैछिन राखेर म पहिले चाहिँ मेरो मित्र म कपिल श्रेष्ठ, किनभने हामी त धेरै पञ्चायतकै पालामा त्यत्रो लडाइँका दिनमा पनि हामीसँगै थियौँ। अहिले चाहिँ 48 साल पछिको सत्ता राजनीतिमा पनि पछि पनि हामी बिचबिचमा त सँगै भएको हो। तर यहाँ अहिलेको चाहिँ कता कता चाहिँ हामी उहाँ आफ्नो कार्यक्षेत्रमा, म आफ्नो कार्यक्षेत्रमा त्यति घुलमिल हुन पाएको थिएन। तर आज बडा खुसी लाग्यो र उहाँलाई देख्ने बित्तिकै मैले चाहिँ पहिले नै त्यही सम्बोधन गरेँ। म एउटा कुरो के भन्न चाहन्छु भने बुद्धिजीवी भनेको त्यो हो जसले थोरै शब्दले पनि धेरै गहिरो अर्थ पुग्ने कुरा बोल्छ। आज कपिलजीले त्यो कुरा भन्नुभयो, तपाईँहरूले याद गर्नुभयो कि भएन? उहाँले 2-4वटा कुराले यहाँ सबै कुरा छिचल्नु भएको छ। पहिलो कुरा उहाँले के भन्नुभयो भनेदेखि समाजवादको बारेमा उहाँले प्रष्ट के भन्नुभयो भनेदेखि चाहिँ नि 2टा उदाहरण उहाँले दिनुभयो। एउटा भन्नुभयो आज यो एउटा गर्भवती महिलाले खान नपाएर होइन आत्महत्या गर्नुपर्ने यो विकास कस्तो विकास हो? समाजवादको माथिको प्रश्न
एउटा त्यो उहाँले गर्नुभयो। अर्को चाहिँ नि हलो जोत्ने किसानलाई ध्यानमा राखेर विकास गरेको भए, विकास योजना बनाएको भए लाखौं युवाहरू विदेश सिन पर्ने थिएन। अर्को कुरा उहाँले गर्नुभयो। यो दुईटा कुराले समग्र समाजवादी चिन्तनलाई प्रतिनिधित्व गर्छन्। र तेस्रो कुरा उहाँले के भन्नुभएको छ भने अझै पनि कांग्रेसले नेतृत्व गर्ने आँट गर्नुपर्छ। हामीले देशलाई नेतृत्व दिन सक्नुपर्छ। यो कति गहिरो कुरा। हामीले, म भन्छु, म उहाँको कुरामा थप्छु, यदि हामीले यो देशलाई नेतृत्व दिन सकेनौं, वैचारिक नेतृत्व दिन सकेनौं, दिशा दिन सकेनौं र देशलाई चाहिँ देशका जनतालाई हामीले चाहिँ नेतृत्व गर्न सकेनौं भने यो मुलुक कहाँ पुग्छ? या त यो सर्वसत्तावादमा पुग्छ, या त कुनै फाँसीवादमा पुग्छ, या त यो मुलुक बर्बादीमा पुग्छ। त्यसकारण चाहिँ अहिले पनि लोकतन्त्रको रक्षा, जनजीविकाको रक्षा, राष्ट्रको उन्नतिको चाहिँ जिम्मेवारी कांग्रेसले लिनुपर्छ भनेर उहाँले भन्नुभएको कुरा मलाई अत्यन्त आजको सबैभन्दा साह्रो गर्वित लाग्यो। अब यो तपाईहरुले प्रश्न गर्नुभएको छ, अब यो समाजवादको यो गन्तव्य, समाजवादलाई आफ्नो गन्तव्य मानियो कि मानिएन र यो परिवर्तित दृष्टि सन्दर्भमा परिवर्तित दृष्टिकोण छ कि छैन। अर्को कुरा यो जटिलतालाई अब यो जटिलतालाई सरलतातिर लाने कुराहरु चाहिँ आएको छ। अवसर मिल्दा के गर्नुभयो भन्ने कुरा नि आएको छ। यो सबैभन्दा महत्त्वपूर्ण कुरा आएको छ। अवसर मिल्दा के गर्यौं यसको उत्तर त दिनै पर्छ। एउटा उत्तर त के हो भन्दाखेरि यो सन्तोषजनक उत्तर छैन। अवसर मिल्दा सबै काम राम्रोसँग गरेको भएदेखि अहिले कम्युनिस्टले दुईटाइ ल्याउने, कांग्रेस यो हालत त पुग्दैन थियो। मैले सुरुमै भने अवसरको सदुपयोग कांग्रेसले गर्न नसकेको हो। समग्र रूपमा हामीले जिम्मेवारी लिनुपर्छ। समग्रको जिम्मेवारीमा म आफू पनि त्यसभित्रै पर्छु र म यसमा आत्मालोचना मैले गर्नै पर्छ। त्यति हुँदाहुँदै पनि केही कुरा हामीले नगरेको भए आज नेपाल रहन्थेन। आज हामीले गाउँमा गाउँमुखी अथवा चाहिँ अर्थतन्त्र भनेर, अर्थनीति भनेर ग्रामीण स्वावलम्बन भनेर सुरु गरेका 48 सालमा, गाउँमै बसौं पारौं भनेर चाहिँ सुरु गरेका 48 सालमा। हामी 48 सालमा आएपछि कुरो अहिलेको गाउँ र त्योभन्दा अगाडिको गाउँलाई एकफेर तुलना गरौँ। त्योभन्दा अगाडिको गाउँहरूको चाहिँ आर्थिक स्थिति र अहिलेको आर्थिक स्थितिलाई तुलना गरौँ। त्योभन्दा अहिले त्यो बेलाको गाउँको चाहिँ सुविधा र अहिलेको सुविधामा तुलना गरौँ र गाउँमा कति सुविधाहरू पुगे र गाउँ कहाँ पुगे, त्यसलाई हामीले चाहिँ भएको यथार्थलाई चाहिँ हामीले चाहिँ नघाटिकन स्वीकार गरौँ। आज कुनै गाउँमा छैन बाटो नपुगेको, आज कुनै गाउँमा छैन बिजुली नपुगेको, आज कुनै गाउँमा छैन चाहिँ सञ्चार नपुगेको, आज कुनै गाउँमा छैन शिक्षा स्वास्थ्य। 4000 के अरे स्वास्थ्य क्षेत्र त स्वास्थ्य केन्द्र त हामीले एकै निर्णयमा गरेको हो 48-49 सालमा हैन। सुरुवात त हामीले ग्रामीण विकासको सुरुवात हामीले गरेकै थियौं र हामीले गरेको ग्रामीण विकास त्यही रफ्तारमा गएको भएदेखि यो मुलुकमा चाहिँ वास्तवमा माओवादी नआएको भएदेखि यो मुलुकमाथि अर्को दुर्भाग्य हेर्नुस्। यो हाम्रो कमजोरीले माओवादी आएको होइन। हाम्रो कमजोरीले माओवादी आएको हो भनेदेखि बीपी को कमजोरीले पञ्चायत आएको हो। म प्रश्न गर्न चाहन्छु सारा नेपालीलाई, बीपी को के कमजोरी थियो यार? 16 सालको गभर्नमेन्टले जुन चाहिँ छोटो अवधिमा 18 महिनाको अवधिमा जुन विकास योजनालाई रफ्तारलाई अगाडि बढायो, जुन आकर्षक त्यो हेर्नुस् न राम्रोसँग, जति लोभ लाग्दा कार्यक्रमहरू चाहिँ त्यहाँ उहाँहरूले गर्नुभयो। यता चाहिँ नि समाज परिवर्तन, सामन्तवादलाई उन्मूलन गर्ने कुरा पनि सँगै गर्नुभयो। आरटीओ खडा गरेर बाटो बनाउने कुरा पनि सँगै सुरु गर्नुभयो। सिंचाइका ठुला योजना पनि सुरु गर्नुभयो। शिक्षाको कुरा पनि त्यही गर्नुभयो। ग्राम स्वराज भनेर गाउँ विकास कमिटीहरू चाहिँ र जीडीओ बनाएर जिल्ला विकासका संस्थाहरू पनि निर्माण गरेर चाहिँ नि यो यता नै राष्ट्र विकासको अभियान पनि चलाउनु
सामन्तवादलाई पल्टाउने चाहिँ अभियान पनि सुरु गर्नुभयो। त्यो कुरालाई हामीले चाहिँ मूल्याङ्कन गर्नुपर्छ है। त्यति गर्दा गर्दै बिपीलाई चाहिँ किन फालियो त? के कुन अपराधले बिपी कोइरालालाई जेलमा लगियो? किन 17 साल काण्ड आयो होइन? त्यसकारण चाहिँ हामीले कुन अपराध गरेका थियौँ र माओवादी जन्मियो होइन? यो कुराको चाहिँ एउटा प्रश्न म तपाईहरु सबै बुद्धिजीवीहरूलाई राख्न चाहन्छु। हामीले केही पनि गरेका हैनौं भनेर चाहिँ भन्ने कुरा त म मान्दिनँ। हामीले जुन अलिकति चाहिँ विश्वमा आएको उदारवादको लहर, विश्वमाबाट आएको चाहिँ ग्लोबलाइजेसन को चाहिँ लहरलाई हामीले चाहिँ अनदेखा गरेर बसेको भएदेखि हामी कहाँ पुग्थ्यौं। तर हामीले त्यसलाई चाहिँ पक्रेर त्यसबाट फाइदा लिने कुरा पनि हाम्रो सरकारले गरेकै हो र जसले गर्दाखेरि जुन सुविधा फ्यासिलिटी मान्छेले उपभोग गर्न पाए। त्यो बाबा चाहिँ मलाई थाहा छ नि चाहिँ त्यो एउटा पेन्सनवाला चाहिँ लाउरे अथवा चाहिँ एउटा हिन्दुस्तानमा गएको जागिर खान गएको मान्छे भैरवामा आएर चाहिँ 7औं दिन 10औं दिन महिनौं दिनसम्म प्लेन पर्खेर बस्दाखेरिमा चाहिँ नि अनि त्यही खर्च सकेर भैरवाको भट्टीमा त्यहाँबाट चाहिँ उ चाहिँ फेरि इन्डिया फर्केको, त्यो नेपालगञ्जबाट फेरि फर्केको। आज नेपालगञ्जबाट सोझै काठमाडौँ के अरे जुम्ला जानलाई कति सजिलो बनायो, अथवा चाहिँ भैरवाबाट पोखरा आउनलाई कति सजिलो बनायो होइन? वीरगञ्जबाट नेपाल काठमाडौँ आउनलाई कति सजिलो बनायो। यो छैन सबै कुरा चाहिँ नि यो अलिकति उदार अर्थनीतिले, खुला अर्थनीतिले अब त्यो चाहिँ एउटा चाहिँ सुविधा फेसिलिटी मान्छेहरूले उपभोक्ताले होइन भोग गर्ने अवसर चाहिँ नि पाए होइन? त्यो पक्षलाई हामीले बिर्सनु हुँदैन होइन? उपलब्धता होइन, सुविधाको उपलब्धतालाई हामीले चाहिँ बिर्सनु हुँदैन। त्यति हुँदाहुँदै पनि मैले सुरुमै भने कि हामीले समाजवादलाई गन्तव्य बनाउन सकेनौं। समाजवादी चाहिँ माने राष्ट्रको विकासको सँगसँगै विकासको सहभागी एउटा अदना नागरिकलाई बनाउन जति पर्थ्यो सकिएन। त्यो चाहिँ हाम्रो कमजोरी पक्ष मैले चाहिँ अघि नै आत्मालोचना गरिसकेको छु र त्यसकारण चाहिँ र अर्को कुरा परिवर्तित सन्दर्भमा परिवर्तित दृष्टिकोण म सधैँ भनिराखेको छु नि, तपाईहरुले सुन्नुभएको छ कि छैन? हिजो बिपीहरुको पालासम्म 16 सालको अवस्थामा यो असमानता सम्पत्ति जमिनमा पहुँच हुने र नहुनेको बीचमा थियो। असमानता एउटा चाहिँ जमिन त्यत्रो जमिनदारहरू थिए, यतातिर जग्गा नहुने मान्छे सुकुम्बासी थिए। त्यो ग्याप थियो, त्यहाँ जग्गामा पहुँच हुने र नहुनेको बीचमा असमानता थियो। आज परिवर्तित परिस्थितिमा के भयो भन्दाखेरिमा जमिनमा पहुँच हुने र नहुनेको बीचमा होइन असमानता, अब क्वालिटीको एजुकेसनमा पहुँच हुने र नहुनेको, टेक्नोलोजीमा प्रविधिमा पहुँच हुने र नहुनेको बीचमा आज असमानता आएको छ। आज असमानताको रूप बदलिएको छ हैन? हिजो बिपीको पालामा हामीले चाहिँ एउटा घर, एउटा गोरु, एउटा चाहिँ उ थियो भनेदेखि आजको चाहिँ हाम्रो अवस्थामा के चाहिएको छ? एउटा मोटरसाइकल, एउटा मोटर चाहिएको छ सबैलाई घर के अरे अफिसमा जानलाई हैन? परिवर्तन भएको छ। टेक्नोलोजीले, विज्ञानको विकासले धेरै ठुलो चेन्ज ल्याएको छ। त्यो परिवर्तित परिस्थिति अनुसारको आधारभूत आवश्यकता सबैको पुरा हुनुपर्छ। आजको अवस्थामा सबै मान्छेले मोटर चढ्न पाउनुपर्छ। आजको अवस्थामा सबै मान्छेले राम्रो शिक्षा पाउनुपर्छ। सबै मान्छेले राम्रो स्वास्थ्य सेवा पाउनुपर्छ। त्यो बेलामा कह पत्रै सबैले पढ्न पाउनुपर्छ भन्ने कुरा थियो भनेदेखि आज सबैले क्वालिटीको एजुकेसन, प्राविधिक एजुकेसन सबैले पहुँच हुनुपर्छ भन्ने कुराहरू भएको छ। त्यसो भएको हुनाले आज तर मूल कुरा के हो भनेदेखि यो अनुसार परिस्थिति अनुसार आधारभूत आवश्यकता सबैको पुरा हुनुपर्छ। पहिलो समाजवादको जग त्यहाँबाट बसाल्नुपर्छ भन्ने कुरा हो। त्यसो भएको हुनाले अहिले हामीहरू भनिरहेका छौँ कि हामीले अहिलेको परिस्थितिमा आजको इकोलोजीलाई हेरौँ, वातावरणको चाहिँ समस्या जो आइरहेछ समाजमा त्यसलाई हेरेर हामीले नीति बनाउनु पर्छ हैन? हामीले चाहिँ हाम्रो चाहिँ गाउँ र चाहिँ शहरको भेदमा जुन असमानता देखिएको छ त्यसलाई हेरेर हामीले नीति बनाउनु पर्छ। हामीले चाहिँ यो विकासलाई चाहिँ सन्तुलित रूपमा सबै ठाउँमा पुर्याउनु पर्छ भन्ने एउटा कुरा आएको छ। र अर्को कुरा आजको अवस्थामा तराई मधेसको सवाल अत्यन्त गम्भीर छ।
दलितको सवाल अत्यन्त महत्त्वपूर्ण छ, महिलाको सवाल अत्यन्त महत्त्वपूर्ण छ हैन। यी कुराहरूलाई पनि आजका चाहिँ वक्ता साथीहरूले पनि धेरै महत्त्वपूर्ण कुरा गरे। त्यो सन्दर्भमा पनि हामीले सुरु नगरेको होइन, हामीले सुरु चाहिँ गरेका थियौँ तर यसलाई पुरा गर्न पाएनौँ। म नै छु, म प्रत्यक्ष छु। तपाईहरुलाई जब म त्यतिखेर थानी विकास र कृषि मन्त्री थिएँ 50 सालमा असाध्यै ठुलो अनिकालको स्थिति, सुक्खा खडेरीको मारमा चाहिँ सारा देश पर्यो। त्यो बेलामा मधेस त सबभन्दा बढी पीडित भयो र त्यस्तो अवस्थामा म चाहिँ त्यहाँ मधेसमा जाँदाखेरिमा के पाएको छु भनेदेखि बोरिङ गरेको छ त्यही गरामा चाहिँ धान छैन, त्यही गरामा पानी छैन हैन। अब त्यो बेलामा यस्तोसम्म पञ्चायतको पालामा गरेछन् कि चाहिँ पानी नआए पनि सिंचाई योजना सफल भएको मानिनेछ भनेर हेमबहादुर मल्ल कि के मोतेका कृषि मन्त्रीहरू चाहिँ निर्णय गर्दा रहेछन्। भनेपछि त्यस्तो अवस्थाबाट त्यो चाहिँ खडेरीको मारबाट जनतालाई बचाउनको लागि मैले नै हो हजारौं हजार मेट्रिक टन झापादेखि कञ्चनपुरसम्म लिएर खाद्यान्न कामको लागि खाद्यान्न कार्यक्रम लगेर त्यो बेलामा गाडा हिँड्ने बाटो थिएन तराईमा हैन, तर ठुला ठुला चौडा चौडा मार्गहरू चाहिँ त्यही बेला मान्छेहरूलाई यति खाद्यान्नहरू चाहिँ तेल दाल चामल सारा त्यहाँका जनतालाई बाँडेर उनीहरूले काम गरेर चाहिँ यत्रो बाटाहरू चाहिँ सडकहरू गाउँ गाउँमा बने, कुलाहरू बने, पोखरीहरू बने हैन। त्यो हामीले सुरु गरेका थियौँ र हामीले के अरे यो हुलाकी राजमार्ग पनि हामीले सुरु गरेका थियौँ हैन। तर यो हुलाकी राजमार्गमा दुईटा दुर्भाग्य एकैचोटि भयो। एउटा दुर्भाग्य त इन्डियन ठेकेदारलाई दिने भनेर इन्डियनहरूले हामी बनाउँछौँ भनेर भने त्यो ठेकेदारले ठगेकै हो, हामीलाई धोका दिएकै हो। अनि अर्को कुरा त्यसपछि हामी आफै जिम्मेवारी लिएर बनाउँछौँ भन्दा माओवादीले हामीलाई हानेकै हो, बम हानेकै हो र हाम्रो सारा विकासका योजनाहरू अगाडि बढेका ती सबै यो हिंसा र आतङ्कले चाहिँ हामीलाई प्रहार नगरेको भएदेखि हामी कहाँ पुर्याउँथ्यौँ देशलाई, त्यो चाहिँ कुरा म अझ पनि भन्न चाहन्छु। र त्यसकारण चाहिँ नि अहिले जो मित्रहरूले चाहिँ धेरै घटिला सुझावहरू दिनुभएको छ, ती सबै सुझावहरूको एक एक जवाफ दिएर त मैले सक्दिनँ हैन। र नीति र विचारमा हाम्रा चाहिँ केही कमजोरीहरू भएका छन्, रिभिजिट गर्नुपर्ने भनेर भन्नुभएको छ। वास्तवमा गर्नुपर्छ। अहिले हाम्रो चाहिँ विभूति रञ्जन साहबले चाहिँ नि हैन, अब यो शत्रुघ्न हाम्रो चाहिँ प्राध्यापक साहबले उग्र राष्ट्रवाद चाहिँ जातिवाद क्षेत्रवाद हैन सम्प्रदायवादबाट कसरी मुक्ति पाउने भन्ने जस्तो कुराहरू अत्यन्त गहिरो कुरा गर्नुभएको छ। अहिले उग्र राष्ट्रवादतिर हेर्नुहोस्, यो सिद्धान्तको राजनीतिलाई, आइडियोलोजीको पोलिटिक्सलाई यहाँ चाहिँ यो कल्चरल कन्फ्लिक्ट हन्टिङटनले भने नि त्यतातिर मोडिँदैछ। क्षेत्रीयतावाद, जातीयतावाद हैन, राष्ट्रियतावाद, यस्तो उग्रतावादले चाहिँ कहाँ विश्व बन्धुत्वको कुरा, कहाँ चाहिँ मान्छे यो सभ्यता सिभिलाइजेसन अगाडि बढ्दै गएर चाहिँ विश्व बन्धुत्वमा जाओस् भन्दाखेरिमा त झन्झन कन्जर्भेटिजम हाबी हुँदैछ। र त्यस्ता नाराले सेन्टिमेन्ट मान्छेको खिचेर हैन, कसैले धर्मको नाउँमा, कहीँ जातको नाउँमा, कहीँ चाहिँ क्षेत्रको नाउँमा, भूगोलको नाउँमा आज चाहिँ राजनीति हाबी हुने कुराले आज हामीले बल्ल बल्ल ठान्नु पर्यो। अस्ति यो संविधान बनाउनुभन्दा अगाडि के कस्ता किसिमका कुराहरू उठे, तिनले कतिपय कुरा राम्रो परिणाम पनि ल्याए, तर तिनले हामीलाई चाहिँ धौधौ पनि पारे र हामीले तिनलाई सम्हालेर हामीले यो संविधान बनाएका छौँ। सबैलाई चाहिँ सम्बोधन गर्ने गरेर हामीले सम्बोधन गरेका छौँ। त्यति गर्दा गर्दै पनि हामीले तराईका केही समस्याहरूलाई सम्बोधन गरेर बाँकी रहेको थियो। हामीले पछि प्रस्ताव पनि हाम्रो पार्टीले संशोधन प्रस्ताव पनि लगेको हो। र यसरी चाहिँ नि हामीले देशलाई कसरी अगाडि बढाउने, सबै जनतालाई न्याय कसरी पुर्याउने। र आजको समाजवादको सवाल भनेको वास्तवमा फेरि पनि म भन्छु, समाजवादको सवाल भनेको मधेसीले न्याय पाउनु पर्यो। समाजवादको सवाल भनेको सबै भाषाभाषीले समान चाहिँ हैसियत प्राप्त गर्नु पर्यो। आज साँच्चै नै चाहिँ अहिले धर्मेन्द्रजीले भनेको कुरा ठिक हो कि मैथिलीमा बोलेर पनि चाहिँ कमसेकम चाहिँ आफ्नो कुरा चाहिँ एक्सप्रेस गरेर त पाउनु पर्यो नि। त्यो मैथिली बोल्न नसक्ने, लेख्न नेपाली चाहिँ लेख्न नसक्ने मान्छे, मैथिलीमा खर्राट भएको मान्छे किन फेल हुने लोकसेवामा हैन।
यो त यो बारेमा त राज्य संवेदनशील हुनु पर्यो नि हैन। त्यसकारण चाहिँ मधेसका सवाल, अहिले जनजातिका सवाल, दलितका सवाल हैन, महिलाका सवाल र आज चाहिँ यो चाहिँ जुन थारूका मुस्लिमका सवालहरू यसलाई चाहिँ हामी सम्बोधन नगरी समाजवाद अपूर्ण हुन्छ हैन। यो कुरा चाहिँ पनि एउटा कुरो आएको छ र त्यसकारण चाहिँ यसलाई पनि म साथीहरूलाई चाहिँ धन्यवाद दिन्छु। र अर्को कुरा समाजवाद हेर्नुहोस् आचरणमा हैन, सबभन्दा ठुलो कुरा नेताहरूको, राजनीतिक कार्यकर्ताहरूको आचरणको प्रश्न पनि हो। र अलि समाजवाद भनेको त्यसो भएर मैले एउटा कुरा के भन्ने गरेको छु भनेदेखि यो चाहिँ नि समाजवाद भनेको चाहिँ नि श्रमको सम्मान गर्ने संस्कृति। मैले भन्छु श्रमको सम्मान गर्ने संस्कृति। तपाईँ चाहिँ तपाईँको परिवारमा महिलाहरू छन्, सबभन्दा बढी चाहिँ तिनीहरू पिसिएर बसेका छन्, तर त्यो महिला चाहिँ सारा बिहान सबैभन्दा चाँडै उनीहरू नै उठ्नुपर्ने, सबभन्दा पछाडि उनीहरू नै सुत्नुपर्ने, अनि सबै घरको धन्दा उनले गर्नुपर्ने, तर उनको दर्जा चाहिँ तल्लो हुने। यो किन हुने हो? यो चाहिँ अवस्थालाई मेट्नको लागि श्रमको सम्मान गर्ने संस्कृति चाहिएको छ। आज हाम्रो चाहिँ कलाकारहरू चाहिँ दलितहरू जति कस्तो राम्रो शिल्पकार तिनीहरूलाई तल्लो जातमा किन राख्ने? त्यसकारण चाहिँ श्रमको सम्मान गर्ने चाहिँ संस्कृति चाहिएको छ हैन। र यस्तै गरी चाहिँ समानताको जहाँ पुग्नको लागि चाहिँ धेरै कुराहरू छन् र हाम्रा व्यवहार र आचरणहरू, हाम्रा कार्यशैलीहरू राजनीतिमा आज ठालु तन्त्र हाबी भइरहेको छ। अहिले हेर्नुहोस् समाजवाद कहाँको लोकतन्त्र, कहाँ समाजवाद अहिले नेपालमा? अहिले 3 जना मान्छे, मैले त अस्ति एक दिन बालुवाटारमा भने, बालुवाटारमा भन्ने चाहिँ केही महिना अगाडिको कुरा हो, हामी 4 जना एक ठाउँमा भएछौँ। हेर्नुहोस् म तपाईँलाई आज भनिदिन्छु कि चाहिँ शेरबहादुरजी, प्रचण्डजी, केपी ओलीजी र म, मैले त्यही दिन भने ए साथी अब त हामी त राजा भइयो होइन हैन। के भयो? अख्तियारलाई पनि चाहिँ खसी पारिहालियो, अदालतलाई पनि चाहिँ हामीले चाहिँ तेजोवध गरिहालियो। अब दुईटैलाई तेजोवध गरेपछि अब हामी त राजा कसले सुन्ने हामीलाई भन्दा? अनि त्यहाँ प्रचण्डजी। अनि अर्को कुरा मैले भने उहाँ त्यहाँ हेर्नुहोस् अब चाहिँ नि जनता के भन्छन्, यो 3 जनाको उतो कुर्सीको लागि चाहिँ मारामार छ तीनतिर, तर चाहिँ ठुल्ठुला व्यापारमा कारोबारमा चाहिँ सबै एकतिर एकै ठाउँमा। त्यो भनेपछि एउटा के भयो देशमा भने ठालु तन्त्र भयो, लोकतन्त्र नभएर। आज जोसँग पैसा छ, जोसँग अरबौंको चाहिँ साधन स्रोत छ त्यसले चुनाव जित्ने। अहिले भर्खरै यहाँ साथीहरूले भन्नुभयो एउटा चाहिँ गरिब चाहिँ एउटा चाहिँ झोले कार्यकर्ता, एउटा चाहिँ झुत्रे झाम्रे कार्यकर्ताले पनि चुनाव जित्ने स्थिति भए पनि बल्ल प्रजातान्त्रिक समाजवाद भयो हैन। प्रजातान्त्रिक समाजवाद त्यसै हुन्छ, धनी बढियाले पैसावालाले चाहिँ चुनाव जित्ने अनि यहाँ हामी समाजवाद भन्दै गर्ने। यो त व्यङ्ग्य हो नि त, यो त आजको व्यङ्ग्य यही हो। यसकारण यस्ता कन्ट्राडिक्सनहरू, यस्ता विरोधाभासहरूबाट कसरी समाजलाई बचाउने, यो आजको सवाल छ। र अर्को कुरा लास्टमा हेर्नुहोस्, म तपाईँलाई एउटा कुरो आज क्षमा गर्नु होला, मलाई केही छैन, मैले एउटा कुरो भन्दै आएको छु साथीहरू, यो सोसाइटीलाई चेन्ज गर्नु छ, यो परिवर्तनको नेतृत्व काङ्ग्रेसले नै गर्नुपर्ने छ। यत्रो संविधान बनायौँ, यसलाई कार्यान्वयनमा ल्याउँ हैन। यो कार्यान्वयन हुँदा यो समाज साँच्चै नै व्यवहारमा कार्यान्वयनमा आयो संविधान भनेदेखि यो सोसाइटी नै परिवर्तित हुन्छ, नयाँ एउटा समतामूलक समाजतिर हामी जान्छौँ, अगाडि बढ्छौँ। त्यसको नेतृत्व काङ्ग्रेसले गर्ने हो। त्यो नेतृत्व लिनको लागि साथीहरू तयार भएर आउनुहोस्, मैले साथीहरूलाई भनेको छु। र मैले यो पनि भनेको छु कि म चाहिँ प्रतीक्षामा छु धुलोबाट उठेर आएको नेतृत्वको हैन। कोही आउनु पर्यो, धुलोबाट उठेर आएको नेतृत्वको प्रतीक्षामा म छु हैन। आज हिजो चाहिँ भारतमा त्यो मोदी हैन, के अरे नरेन्द्र मोदी, अब तिनी चाहिँ एकाएक आउँदाखेरि त्यहाँ भारतीय जनता पार्टीमा 101 दिग्गज नेता थिएनन् त्यहाँ। लालकृष्ण अडवाणीदेखि लिएर राजनाथदेखि लिएर अनि चाहिँ वाजपेयीदेखि लिएर सबै नेता त त्यत्रा ठुला नेताहरू थिए नि त। तर तिनी एकाएक चाहिँ आइदिएर भारतीय जनता पार्टीलाई चाहिँ नि राष्ट्रको चुनावमा चाहिँ सफल गराए। त्यो किन गराए भन्दाखेरि उनले आफ्नो चाहिँ प्रदेशमा जुन काम गरेका थिए त्यसले भारतीय जनतालाई विश्वास भोगे। यसले त यत्रो कायापलट आफ्नो क्षेत्रमा गरायो, यसले भारतको पनि कायापलट गराइदिन्छ भन्ने चाहिँ भारतीय जनताले पत्याएर चाहिँ उसलाई चाहिँ
ल्याए जिताए र पार्टी नै जिताइदिएपछि आडवाणीले भन्नु पर्यो कि आपने हमारी पार्टी को कृपा की, के अरे मोदी जी आपने हमारी पार्टी को कृपा की भनेर चाहिँ नि अब भनेर भन्न पुगे नेताहरूले त्यो भन्न पर्ने नेता आओस्, म त्यसको प्रतीक्षामा छु। अर्को कुरा, एउटा कुरो त म बिपीलाई र के अरे गान्धीलाई, बिपीको बारेमा पनि मैले एउटा कुरो, बिपीले समाजवादको विचारलाई अगाडि ल्याउनु भयो। बिपीले एउटा प्रजातान्त्रिक समाजवादी व्यवस्था म नेपालमा लागू गर्छु, राष्ट्रियता प्रजातन्त्र समाजवाद म साकार गर्छु भनेर उहाँले भन्नुभयो। तर त्यो साकार गर्छु भनेर भन्दाखेरिमा उहाँले चाहिँ नि ल तब कसले गर्ने हो तपाईँहरू गरिदिनुहोस् भनेर कसैलाई जिम्मा लगाउनु भयो कि आफैले चाहिँ लडेर आफ्नै दाजुसँग पनि लडेर जिम्मा लिनुभयो? आफैले लडेर जिम्मा लिने हो कि कसैलाई जिम्मा बुझाउने हो? बिपीबाट सिक्नुहोस् एउटा कुरो। अर्को कुरा मलाई भन्छु, मलाई चाहिँ यो चाहिँ नि आचार्य रजनीशको एउटा चाहिँ नि उक्ति मलाई याद छ, उनको किताब पढ्थेँ जेलमा बस्दा। महात्मा गान्धीले सबभन्दा ठुलो अन्याय गरे भारतीय जनतामाथि भनेर भन्यो। किन के गरेर अन्याय गरे भन्दाखेरि म राजनीतिबाट सन्यास लिन्छु भनेर चाहिँ नि अन्याय गरे भनेर भन्यो। भनेको मतलब उनले के भन्छन् भनेदेखि चाहिँ नि महात्मा गान्धी जोसित सद्गुणहरू थिए, जोसित एउटा दृष्टिकोण थियो, एउटा चाहिँ आम जनतालाई विपन्न गरी भारतीय जनताको आत्मालाई जसले चाहिँ थाम्न सकेको थियो, त्यो मान्छेले छोडिदिए, राजनीति छोडिदिएपछि गान्धीभन्दा क्वालिटी कम भएका मान्छेको हातमा राजनीतिको त्यसभन्दा तल तल रासोन्मुख हुँदै गएर भारतको चाहिँ स्वतन्त्रताको सपना चाहिँ नि आज अधुरो बन्यो भनेर यो रजनीशले लेखेर गान्धीजीले यो चाहिँ बेइमा अन्याय गरे भारतीय जनतालाई भनेको छ। म अब त्यति कुरा त म भन्न चाहन्न। म अहिले पनि म फेरि पनि भन्छु, म चाहिँ धुलो, म जिम्मा दिने मान्छेको प्रतीक्षामा छु। तर म चाहिँ यो लडाइँबाट पछि हट्नेवाला छैन। यो समाजलाई बदल्नै पर्छ, यो संविधानलाई लागू गर्नै पर्छ। यो चाहिँ नि संघीयता, गणतन्त्र, समावेशिता हैन, र यो चाहिँ संविधानले चाहिँ समाजवाद, उन्मुख समाजको चाहिँ जुन कुराको कल्पना गरेर यत्रो 70 वर्ष पछि लडेर हामीले जुन प्रणालीको स्थापना गर्यौं हैन, जुन संरचना बनेर आज कोरोनाले यत्रो महामारी आउँदाखेरिमा ती गाउँ गाउँमा वडामा अधिकार पुगेको थियो र आज तिनले चाहिँ कमसेकम गाउँ गाउँमा जनतालाई चाहिँ व्यवस्थित गर्न यत्रो सहयोग पुगे, नत्र यो सिंहदरबारबाट सक्थ्यो हैन, त्यो सक्दैन थियो। हेर्नुहोस् आज बर्बाद हुन्थ्यो नेपाल। त्यसकारण चाहिँ यस्तो कुरालाई हामीले, यो संविधानले जुन संघीयता ल्याएको छ, यो संविधानले जुन समावेशिता ल्याएको छ, आज दलित, महिला, जनजाति सबैलाई प्रतिनिधित्वमा ल्याएको छ, त्यसलाई बचाउनको लागि संसदीय प्रणाली हैन, त्यहाँ चाहिँ संसदमा सबैका प्रतिनिधि पुग्छन्, तिनको प्रति उत्तरदायी हुन्छ प्रधानमन्त्री। हैन भने सोझै चुनिएर जाने मान्छेले कसलाई पुग्छ? कसैलाई सुन्दैन, कसैलाई सुन्दैन। एउटा वर्गको कोही मान्छे चुनाव जितेर जान्छ, राष्ट्रपति बन्ला, अनि त्यसले चाहिँ अरूको कुरा सुन्ने के आवश्यकता छ? 5 वर्षसम्म त्यसले मन परी गर्छ। 5 वर्ष मात्रै होइन, त्यसले आफ्नो मन परी तन्त्रलाई त यसरी चाहिँ घुमाउँदै लगेर आफूलाई त सधैँको राष्ट्रपति यहाँ बनेका छन्, सबै व्यक्ति चुनिएर गएर चाहिँ ती डिक्टेटर बनेकाहरूले आजीवन राष्ट्रपति आफूलाई घोषित गरेका छन् हैन। त्यसो भएको हुनाले यो संविधान जो सन्तुलित छ र यसलाई बचाउने र कार्यान्वयन गर्ने जिम्मेवारी कांग्रेसकै अहिले चाहिँ जिम्मेवारीमा छ हैन। कम्युनिस्टहरू मिले भनेदेखि यसलाई उल्ट्याउँछन्। हेर्नुस्, र यो प्रणालीलाई उल्ट्याउने कुरा हिजो केपी ओलीको वक्तव्यमा आएको छ। प्रणालीगत रूपमा र चाहिँ संरचनागत रूपमै पनि हामी बदल्नलाई, संविधान संशोधन गर्नको लागि तयार भयो भनेर चुनौती दिएका छन् र मैले भने मैले त्यो चुनौतीलाई स्वीकार्दिनँ। तिम्रो अधिकार छैन, यसलाई चाहिँ यो संरचना र यो चाहिँ प्रणालीलाई बदल्ने तिमीलाई कुनै अधिकार छैन। भर्खरै यति दुःख गरेर एउटा सिस्टममा पुगिया छ, एउटा राष्ट्रिय सहमति बनेको छ। आज फेरि त्यसलाई अर्को प्रयोग गर्न जाने, सधैँ प्रयोगको थलो नेपाललाई बनाएर नेपाल र नेपाली जनतालाई बर्बाद गर्न पाइन्छ, नेपाली जनतालाई सधैँ रोउन पाइन्छ भन्ने चाहिँ नि मेरो भनाइ छ नि। उनलाई जवाफ मैले आज मात्रै, हिजो मात्रै मैले दिएको छु केपी ओलीलाई कि अब व्यवस्थालाई बारम्बार प्रयोग गर्ने होइन, समाजवाद उन्मुख भनेर यसले घोषणा गरेको छ। लोकतन्त्रका मूल्य र मान्यतामा आधारित समाजवाद भनेर यसको परिभाषामा लेखेको छ। बहुलवादमा आधारित,
आज बहुलवाद भन्ने शब्द र चाहिँ बहुलवादमा आधारित संसदीय प्रणाली भनेर भनेको छ, यसलाई साकार गर्ने नै हाम्रो दायित्व हो र प्रजातान्त्रिक समाजवाद त्यही नै र चाहिँ चरितार्थ हुन सक्छ। हामीले हाम्रो जिम्मेवारीबाट नभागौँ। म कपिल सरको फेरि पनि के अरे चाहिँ ऊ लिँदै म के भन्छु भनेदेखि जिम्मेवारीबाट हामी नभागौँ। हामीले जिम्मेवारी लिनै पर्छ, हामीले उत्तरदायित्वको चाहिँ बोध गर्नै पर्छ हैन। हामीले नेतृत्व दिनै पर्छ, हामीले नै नेतृत्व दिने हो। काङ्ग्रेसले नेतृत्व दिने हो यो राष्ट्रलाई। त्यसको लागि काङ्ग्रेस तयार हुने हो। त्यसको लागि वैचारिक बहस सुरु गरौँ। त्यसको लागि तपाईँहरूले सुरु गर्नुभएको वैचारिक बहसलाई अगाडि बढाउँ र चाहिँ हामी चाहिँ कम्युनिस्टसँग हामीले वैचारिक रूपमा मुकाबिला गरौँ। यति नै भनेर म तपाईँहरू सबैलाई एक जवाफ दिन नसके पनि क्षमा गर्नु होला। सबैको भावनालाई मैले छुन सकेँ होला। धन्यवाद। जय नेपाल।